दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सनुहोला। साथै नयाँ नयाँ न्यूज अपडेटका लागि यो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनु सब लागौं आजका मुख्य खबरहरूतर्फ। आगामी साताबाट सगरमाथा आरोहण सुरु हुँदै निर्वाचन आयोगले तोक्यो बागमती प्रदेशमा हुने उपनिर्वाचनका लागि मतदाता केन्द्र। भारतबाट खोप आउन अझै 2 महिना लाग्न सक्ने। एमालेमा नयाँ अपनी कर्णाली प्रदेश कमिटी विस्तार। जसपा कार्यकारिणी समितिमा उपेन्द्र बाबुरामको बहुमत। निषेधाज्ञाले आन्तरिक हवाई यातायातमा पनि प्रभावित, आधा घट्यो उडान। खोटाङका किसानलाई कृषि सामग्री वितरण। आन्तरिक मूल्याङ्कन भर्चुअलका परीक्षणमा जुटे विद्यालय। सर्वोच्च अदालतले तोक्यो रिट निवेदन र सुनवाईको समय। पोखरामा उपचार 2 जना कोरोना संक्रमितको मृत्यु। पेन्सन खाता सक्रिय गराउन असारसम्मकै बैंक जानु नपर्ने। कर्णालीका माओवादी सांसदले आधा महिलाको पारिश्रमिक कोरोना कोषमा जम्मा गर्ने। एकीकृत रूपमा एम्बुलेन्स परिचालन गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। विद्युतीय सदावाह गृहमा फेरि बढ्न थाल्यो सब। चितवन कारखानाबाट छुटेका वीरगञ्जलाई नवलपरासी अदालत समक्ष पेश। कोरोना महामारी बीच स्कुल पूर्व परीक्षा सञ्चालन। श्रीमती हत्या गरेको अभियोगमा युवक पक्राउ। वीरगञ्जका 288 नमुना परीक्षण गर्दा 187 जना कोरोना संक्रमण पुष्टि भयो। नेपाल समूहका युवा संघले 10,000 स्वयंसेवक परिचालन गर्ने। मोरङ सीमा नाका वारेडिलमा प्रहरीको पहरा पारीबाट चोर दाउ। आयुषी नपाएपछि इमर्जेन्सी वार्डमै संक्रमितको मृत्यु। दर्शकबिन आउनु सब पहिलो विषयवस्तुतर्फ लागौं। बालबालिका तथा युवालाई केही हुँदैन भनेर घरमा बस्नुहोला। यसपटक बालबालिका र युवाको संक्रमण दर गम्भीर हुने दर तथा मृत्यु गत सालको भन्दा धेरै छ। यसपटकको नयाँ प्रजातिको महामारी गत सालको जस्तो सामान्य छैन। ज्वरो आउने, खोकी लाग्ने, शरीर दुख्ने, स्वाद र गन्ध घराउने, पखाला र बान्ता हुने, एकदम थकाउने हुने, निन्द्रा लागिरहने, छालामा बिबिरा आउने, आँखा रातो हुने मध्ये केही लक्षण मिलेमा तुरन्त पीसीआर टेस्ट गर्नुहोला। यसपटक परिवारमा 1 जना संक्रमित भएमा सबै संक्रमित हुने अवस्था छ। तसर्थ कुनै लक्षण देखिएमा आइसोलेसनमा बस्नुहोला। संक्रमणको शंका लागेमा तुरन्त पीसीआर टेस्ट गराउनुहोला। सहेर वा हेरौं भने अलमल नगर्नुहोला। जति छिटो रोग पत्ता लाग्यो त्यति छिटो उपचार गराउने अवस्था हुन्छ। पीसीआर पोजिटिभ आएमा गत साल जस्तो सप्लिमेन्ट, भिटामिन वा इम्युन बुस्टर खाएर ढुक्क नहुनुहोला। निमोनिया हुने भएकोले तुरुन्तै नजिकको कोभिड अस्पतालको फिभर क्लिनिकमा जानुहोला। त्यहाँ चिकित्सकले तपाईलाई परीक्षण गरेर आवश्यक अनुसार छातीको एक्सरे, रगतको जाँच तथा सिटी एक्सरे गर्ने सल्लाह दिनुहुन्छ। यदि तपाईको अवस्था खराब छ भने उहाँहरूले औषधि वा भर्नाका लागि सल्लाह दिनुहुनेछ। उहाँको सल्लाह अक्षरशः पालना गर्नुहोला। लामो समय ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो भने, खाना खान गाह्रो भयो वा अक्सिजनको स्तर 94 भन्दा तल भयो भने घरमा नबस्नुहोला। यो अवस्थामा तपाईलाई छातीमा संक्रमण भएको बुझ्न सकिन्छ। जति छिटो अस्पताल पुग्यो त्यति छिटो भर्ना हुन नपर्ने एवं सजिलोसँग निको हुने अवस्था हुन्छ। गत साल संक्रमण भएका वा यो साल खोप लगाएका व्यक्तिलाई संक्रमण हुन सक्छ। प्रजाति फरक भएकाले गाह्रो हुन सक्छ। मैले खोप लगाएको छु वा पोहोरको एन्टिबडीले काम गर्छ भनेर लापरवाही नगर्नुहोला। अप्ठ्यारो भए तुरुन्तै अस्पताल जानुहोला। बालबालिका तथा युवालाई केही हुँदैन भनेर घरमा बस्नुहोला। यसपटक बालबालिका र युवाको संक्रमण दर गम्भीर हुने दर तथा मृत्यु दर गत सालको भन्दा धेरै छ। अस्पताल जाने बेलासम्म घोप्टो परेर सुत्नु भयो भने अक्सिजनको स्तर केही बढ्छ। तसर्थ पेटको बलमा घोप्टो परेर सुत्नुहोला। अस्पताल प्याक छन् भनेर नआतिनुहोला। अस्पताल जाँदैमा सबै भर्ना हुनु पर्दैन। अस्पताल बाहिर समेत अक्सिजन दिएर उपचार गरिरहेका छन्। चिकित्सकको सल्लाह बिन आफै अक्सिजन लगाएर घरमा नबस्नुहोला। अक्सिजन उपचार होइन, निमोनिया र अन्य छातीको संक्रमणको औषधि चलाउँदै अक्सिजन लगाउनु पर्छ। अक्सिजनको मात्रा चिकित्सकको सल्लाह अनुसार मात्र थप घट गर्नुपर्छ। औषधि उपचार प्रत्येक व्यक्तिको फरक हुन सक्छ। एक जनालाई निको भएको औषधिले अर्को व्यक्तिलाई नहुन सक्छ। तसर्थ स्वास्थ्य कर्मी बाहेकका व्यक्तिले सिफारिस गरेका औषधि सेवन नगर्नुहोला। कुनै पनि औषधिले कोरोना चट्ट निको हुने वा लाग्न नदिने कुरा गर्छ भने त्यो गलत हो। प्रतिरोध क्षमता बढाउन जथाभावी आयुर्वेदिक औषधि नखानुहोला। सम्बन्धित चिकित्सक तथा स्वास्थ्य कर्मीको सिफारिस अनुसार मात्र आयुर्वेदिक औषधि सेवन गर्नुहोला। आयुर्वेदिक औषधिले कोभिड निको हुँदैन, तपाईको स्टामिना बढाउँछ। यस्तो बेला सबै चिकित्सक प्रतिको एकीकृत उपचार प्रभावकारी हुन्छ। यसपटकको संक्रमण निकै छिटो असर गर्ने किसिमको छ। 4-6 घण्टामा निकै बढी असर गर्न सक्छ। तसर्थ भोलि अस्पताल जाउँला भनेर नबस्नुहोला। निको भएका संक्रमितका कुरा सुन्नुहोला। कुनै पनि चिकित्सकले औषधि चलाएका बेला पनि भित्रभित्रै असर हुन सक्छ। त्यो भाइरल संक्रमण भएको हुँदा एन्टिबायोटिकको भर पर्नु हुँदैन। यस्तो अवस्थामा एक पटक छातीको एक्सरे वा सिटी एक्सरे गर्न सुरक्षित हुनुहुन्छ। अस्पतालमा गम्भीर बिरामी प्रति चिकित्सकको ध्यान बढी हुन्छ। तसर्थ नआत्तिनुहोला। उपचार पश्चात पीसीआर नेगेटिभ आए पनि कोभिडले तपाईका विभिन्न अङ्गमा असर गरेको हुन सक्छ। चिकित्सकको सल्लाह अनुसार यसको पनि उपचार गरेर स्वास्थ्य लाभ गर्नुपर्ने हुन्छ। सरकारले जारी गरेका सूचना
सतर्क तथा स्वास्थ्य मापदण्डका पालनाबाट हामी संक्रमणबाट बच्नेछौँ। कृपया पटक्कै लापरवाही नगर्नुहोला। आफू, परिवार तथा समाजलाई संक्रमण हुन नदिन सतर्क बनौँ। सतर्क भएमा हामी अस्पताल जानु पर्दैन। आउनु सब अर्को न्यूजतर्फ लागौं। कोरोना संक्रमित पूर्व रानी कमल आयुसीमा। कोरोना संक्रमण पछि उपचाररत पूर्व रानी कमल शाहलाई आयुसीमा भर्ना गरिएको छ। अक्सिजनको मात्रा कम देखाएपछि उनलाई आयुसीमा सारिएको नर्भिक अस्पतालले जनाएको छ। उहाँमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि आयुसीमा सारेको हो। अहिले उहाँलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। बाँकी स्वास्थ्य समस्या देखिएको छैन, नर्भिक अस्पतालले भनेको छ। अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर छ। उनी अहिले पनि अक्सिजनकै सामान्य सपोर्टमा रहेका छन्। पूर्व अधिकारी कुमारी प्रेरणा अवस्थामा भने निकै सामान्य रहेको जनाएको छ। अब आउनुहोस् अर्को खबरतर्फ लागौं। सामान्य लक्षण देखिन साथ यी कुरामा ध्यान दिनुहोस्। 24 दिनमा कोरोना मुक्त हुन सकिन्छ। विशेषज्ञ अनुसार कोरोना संक्रमणका बिरामी मध्ये 80% भन्दा बढी व्यक्ति घर अर्थात् होम आइसोलेसनमै निको भइरहेका छन्। हल्का लक्षण भएका संक्रमित निको हुन करिब 2 हप्ता लाग्छ। त्यसकारण कोरोनाका बिरामी आत्तिनु पर्दैन। कोरोनाका हल्का लक्षण देखिन साथ सावधानी अपनाइहाले 24 दिनमा निको हुन सकिन्छ। विशेषज्ञ भन्छन् यदि तपाईमा कोरोना सामान्य लक्षण रुगाखोकी, ज्वरो, घाँटी दुख्ने, मांसपेशीमा दुखाइ, गन्ध तथा स्वाद थाहा नपाउने देखिएका छन् भने आइसोलेसन भइहाल्नुहोस् अर्थात् घरमा एक्लै अलग्गै बस्नुहोस् र कोरोना जाँच गराइहाल्नुहोस्। रिपोर्ट पोजिटिभ आयो भने केही कुरामा ध्यान पुर्याउनुहोस् र डाक्टरको सल्लाह लिनुहोस्। यसै सन्दर्भमा भारतीय पत्रकार अमर उजालेले सिक्रस हस्पिटलमा कार्यरत डाक्टर प्रवेशमा मलिकका सल्लाह प्रकाशन गरेको छ। हाम्रा लागि पनि उपयोगी हुने भएकाले यहाँ प्रस्तुत गरिएको हो। संक्रमणको सुरुवातमा के गर्ने? दिनभरिमा 3 देखि 4 लिटरसम्म मजाले उमालिएको तातो पानी पिउन सक्ने भएपछि पिउने। पानीमा ज्वानो राखेर दिनमा 3-4 पटक वाफ लिने तथा नुन पानीले 3-4 पटक गरेर गर्ने। यसले भाइरसलाई कमजोर पार्न सक्छ, जसले गर्दा शरीरमा गम्भीर असर पार्न नसकोस्। विश्व स्वास्थ्य संगठनका अनुसार खानामा ताजा फलफूल, अप्रोसिदित खानेकुरा, दाल, सिमी, मकै, कोदो, गहुँ, आलु, हरिया सागसब्जी, मसुरो, जुनेलो, सक्खरखण्ड, एभोकाडो आदि समावेश गर्नुहोस्। यसबाट तपाईलाई आवश्यक पर्ने फाइबर, प्रोटिन, भिटामिन, एजेन्टिनको र खनिज तत्त्व प्राप्त हुन्छ। साथै माछा, सूर्यमुखी तथा मकैको तेल पनि खानामा समावेश गर्दा राम्रो हुन्छ। संक्रमणका बेला प्रशोधित खानेकुरा, तयारी खानेकुरा, भेटे तारेका, पिज्जा जस्ता खानेकुरा खानु हुँदैन। यस्ता खानेकुराले स्वास्थ्य समस्या बढाउन सक्छ, खास गरी पेट सम्बन्धी। संक्रमण सुरुवातका 4 दिन आफ्नो अक्सिजन मात्रा, रक्तचाप र शरीरको तापक्रममा मापन गर्न नबिर्सने। यदि तपाईलाई मधुमेह, डायबिटिजको बिरामी हुनुहुन्छ भने दिनमा 2 पटक सुगर पनि चेक गर्नुहोस्। यस बाहेक सबैभन्दा जरुरी कुरा फोक्सोलाई स्वास्थ्य राख, व्यायाम र योग गर्नुहोस्। साथै प्रशस्त मात्रामा आराम गर्नुहोस्। साथै डाक्टरको सल्लाह अनुसार औषधि खानुहोस्। आफू खुसी कुनै औषधि नलिनुहोस्। डाक्टरका अनुसार यो कोरोनाको दोस्रो लहरमा संक्रमितलाई धेरै दिनसम्म ज्वरो आउन सक्छ। यस्तोमा आत्तिनु पर्दैन, तर डाक्टरको सल्लाह लिइहाल्नुपर्छ। सबैभन्दा जरुरी कुरा हो आफ्नो अक्सिजनको मात्रा जाँच गरिहाल्नुपर्छ। यदि अक्सिजनको स्तर 96 भन्दा माथि छ भने सबै कुरा ठीक छ, तर यसको मात्रा लगातार घटिरहेको छ भने तुरन्त डाक्टरसँग सम्पर्क गर्ने वा अस्पताल भर्ना हुने। संक्रमणको 5औं दिनदेखि 9औं दिनसम्म के गर्ने? यस अवधिमा ज्वरो कम हुन थाल्छ, तर यसबीच धेरै जसो बिरामीलाई कम्मर दुख्ने र पुरै जिउ दुख्ने समस्या भइरहेको छ। यसमा पनि आत्तिनु पर्दैन। भरतपुर मात्रामा प्रोटिन युक्त खानेकुरा खानेलाई र नियमित व्यायाम गरिरहने, साथै यसअघि बताइएका कुराको फलो गरिने जस्ता अक्सिजनको मात्रा, रक्तचाप तथा शरीरको तापक्रम, यी कुरामा पनि ध्यान दिनुहोस्। यदि तपाईलाई स्वास्थ्य महसुस गरिरहनु भएको छ, ज्वरो घटेको छ वा हराइरहेको छैन भने यसको अर्थ हो संक्रमण निको हुँदैछ। यसबीच पौष्टिक खानपान र नियमित व्यायाम जारी राख्नुहोस्, जसले गर्दा शरीर बलियो बनोस् र संक्रमण पुरै हटोस्। तर यति लामो दिनसम्म पनि ज्वरो आइरहेको छ वा ज्वरो हराएर फेरि आयो भने राम्रो संकेत होइन। यसबारे तुरन्त डाक्टरसँग सल्लाह लिइहाल्नुहोस्। संक्रमणको 10औं दिनदेखि 24 दिनसम्म के गर्ने? यदि तपाईलाई कुनै समस्या छैन, ज्वरो, रुगाखोकी छैन, अक्सिजनको लेभल 96 भन्दा माथि छ भने यसको अर्थ हो तपाई द्रुत गतिमा निको भइरहनु भएको छ, खतरा मुक्त भइसक्नु भएको छ। यसबीच पनि पौष्टिक खानपान र नियमित व्यायाम भने छाड्नु हुँदैन। साथै अरूसँग भेटघाट नगर्ने, एकान्तवासमै रहने। डाक्टरको सल्लाहपछि मात्र परिवारका सदस्यसँग सम्पर्क गर्नुहोस्। यो कुरा पनि ध्यान राख्न जरुरी छ। कोरोना मुक्त भइसकेर पनि कमजोरी महसुस हुन सक्छ। यसकारण खानपानमा विशेष ध्यान दिनुपर्छ, जसले गर्दा शरीर भित्रदेखि बलियो बनोस्। अब आउनुहोस् अर्को न्यूजतर्फ लागौं। कोरोना संक्रमणबाट थप 34 जनाको मृत्यु, 4928 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा थप 4929 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12497 पीसीआर परीक्षणमा 4832 जना र 963 एजेन्टिन परीक्षणमा 97 जना गरी 4928 जना संक्रमित भेटिएका हुन्। कोरोना भाइरस संक्रमणबाट थप 34 जनाको मृत्यु
भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण युक्त हुनेको संख्या 888 रहेको छ। हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 34127 पुगेको छ। 30926 र संस्थागत आइसोलेसनमा 3201 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये आइसियुमा 3037 र भेन्टिलेटरमा 2007 जना रहेका छन्। कुन जिल्लामा कति कोरोना संक्रमित थपिए? काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1127 जना, भक्तपुरका 128 जना, 182 जना र ललितपुरका 242 जना कोरोना संक्रमित भेटिएका हुन्। यस्तै रूपन्देहीमा 428 जना, बाँकेमा 479 जना, कैलालीमा 329 जना, दाङमा 128 जना, पर्सामा 240 जना, सुर्खेतमा 236 जना, चितवनमा 230 र कास्कीमा 222 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै पाल्पामा 86, झापामा 65, कञ्चनपुरमा 63, धनुषा 60, मोरङ 84, काभ्रे प्लान्चोकमा 42, कपिलवस्तु र नवलपरासी 42 र 42, नुवाकोट र डोटीमा 34 जना, बारा र बैतडीमा 30 जना, नवलपरासी पूर्वमा 27 जना, गुल्मी 26 जना, सिन्धुलीमा 25 जना कोरोना संक्रमित भेटिएका हुन्। यस्तै महोत्तरी र बर्दिया 24 जना, रौतहट, सर्लाही र सिन्धुपाल्चोकमा 29 जना, रामेछाप र गोर्खामा 19 जना, धादिङमा 27 जना, स्याङ्जा र अर्घखाँचीमा 28 जना, जुम्लामा 44 जना, अछाममा 23 जना, सल्यानमा 12 जना, रसुवा र प्युठानमा 22 जना, दोलखा, तनहुँ, लमजुङ र बझाङमा 9 जना, बागलुङमा 7 जना, ताप्लेजुङ, सप्तरी र डडेलधुरामा 8 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै दैलेखमा 6 जना, उदयपुर पर्वत, मेग्दी र रुकुम पश्चिममा 4 जना, ओखलढुङ्गा र मकवानपुरमा 4 जना, धनकुटा, रुकुम र पूर्व रोल्पा र जाजरकोटमा 3 जना, दार्चुलामा 2 जना र खोटाङ, भोजपुर, कालीकोट, डोल्पा, हुम्ला र बाजुरामा 1 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा मन्त्रालयले जनाएको छ। यस्तै बिहीबार 9 वर्ष मुनिका 88 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 10 देखि 29 वर्ष मुनिका 279 जना कोरोना संक्रमण भेटिएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। कोरोना रोकथाम र उपचार कर्णाली सरकारले छुटायो 9 अर्ब बजेट। कर्णाली प्रदेश सरकारले कोरोना महामारी रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकारका लागि 1 अर्ब रुपियाँ बजेट व्यवस्था गरेको छ। उक्त रकम मध्ये तत्काल 50 करोड रकम विकास खर्चबाट रकमान्तर गरी कोभिड कोषमा राख्ने व्यवस्था मिलाएको कर्णाली सरकारका प्रवक्ता मन्त्री विमला केसीले जानकारी दिइन्। त्यस्तै कोरोना महामारी नियन्त्रण तथा स्वास्थ्य सुधारमा सुदृढीकरणका लागि तत्काल प्रदेश अस्पताल सुर्खेतलाई 22 करोड रुपियाँ बजेट दिएको छ। चौरजहारी सामुदायिक अस्पताल, जिल्ला अस्पतालहरू र रणनैतिक अस्पतालमा 19 करोड रुपियाँ बजेट निकासा गरी पठाएको मन्त्री केसीले जानकारी दिए। कर्णाली प्रदेश सरकारले निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले प्रदेश भित्रिने 4 वटा नाकाहरूमा थप स्वास्थ्य कर्मी सहित एजेन्टिन परीक्षण र स्क्रिनिङको व्यवस्था मिलाएको पनि बताइन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूबीच सर्वदलीय संयन्त्र निर्माण गरी कोभिड नियन्त्रणमा लामो प्रस्ताव प्रदेश सभामा लैजान लागेको भन्दै सरकारले उक्त प्रयासलाई प्रमुख प्रतिपक्षी दलले अवरोध गरेको आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल संसदीय परम्परा र अभ्यासलाई मजाक गर्ने गरी जनताको सूचित हुने अधिकारलाई कोरोनाको त्रास देखाएर सदन बन्द गर्न चाहन्छ मन्त्री केसीले भनेकी छन्। कर्णाली प्रदेश सभामा थोरै जनप्रतिनिधि भएकाले स्वास्थ्यका आधारभूत मापदण्डहरू अपनाएर प्रदेश सभामा सञ्चालन गर्न सकिने उनले बताइन्। यसैगरी आउनु छ अर्को न्युजतर्फ लागौं। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 2 लाख नागेको छ। भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म 2,01,187 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना संक्रमणको कारण 3,183 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,60,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। सबैभन्दा प्रभावित महाराष्ट्र 66,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने उत्तर प्रदेश र केरलामा 32,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। कर्नाटकमा पनि थप 32,000 संक्रमित भेटिएका छन्। यससँगै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,79,97,000 नागेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 29,68,000 नागेको छ। भारतमा उल्लेख्य संख्यामा कोरोनाको संक्रमण बढेसँगै अमेरिका लगायत केही मुलुकको भारतलाई स्वास्थ्य सामग्री सहयोग गरेका छन्। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरु ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।